नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी प्रेजेन्ट पर्फेक्टको पार्ट 1 मा छौँ है र यसमा हामीले प्रेजेन्ट पर्फेक्ट भने के हो भनेर अलिअलि कुरा गर्छौँ र अलिअलि एक्सरसाइज गर्छौँ अनि यसको पार्ट 2 पनि छ र पार्ट 2 मा पनि फेरि यसको अलि डिटेलमा एडभान्समा कुरा गर्छौँ। हुन्छ ओके ल मैले यसको गरेँ है। अब कुन बेला युज हुन्छ भन्नुभन्दा पनि एउटा चाहिँ म एक्जाम्पल दिन्छु है त। पहिला अब तपाईँ चाहिँ पानी परिरहेको थियो, कतैबाट कतै गएर आउनुभयो होइन हो, अनि तपाईँको चाहिँ जुत्ता चाहिँ फोहोर भयो है। यर सुज आर डर्टी, यर सुज आर डर्टी। ठिक छ। अब तपाईँले चाहिँ अहिले होइन अहिले चाहिँ अब सुदैलो भयो अनि चाहिँ त्यसलाई सफा गर्दै हुनुहुन्छ होइन, कन्टिन्यू फर्ममा हुनुहुन्छ है। ठिक छ। यु आर क्लिनिङ यर सुज, ठिक छ। अहिले क्लिन गर्दै हुनुहुन्छ भनेपछि अहिले के भयो त भन्दाखेरि यु हेभ क्लिन्ड यर सुज, यु हेभ क्लिन यर सुज। अब तपाईँले भन्नु पर्यो भनेदेखि आई हेभ क्लिन्ड माई सुज भनेर भन्नुहुन्छ। भन्नुको मिनिङ के हो त भन्दाखेरि यर सुज आर क्लिन नाउ, यर सुज आर क्लिन नाउ भनेर भनेको हो नि, हो कि होइन। ल अर्को पनि एउटा इक्जाम्पल हेर्छु होइन। अब मानौँ दुईटा मान्छेहरू छ होइन, राम र श्यामको कुरा गरौँ न है त। ओके अहिलेको लागि दे आर एट होम, अहिले उनीहरू घरमा छन् र तपाईँले चाहिँ उनीहरू ठ्याक्कै ढोकाबाट बाहिर निक्लेको होइन, जुत्ता सुत्ता लगाएर बाहिर हिँड्ने लुगा लगाएर निक्लेको देख्नुभयो। तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि दे आर गोइङ आउट भनेर भन्नुहुन्छ। र अहिले के भन्नुहुन्छ त उनीहरू बाहिर गइसके भन्नको लागि दे हेभ गन आउट, ठिक छ। भनेको दे आर नट एट होम नाउ, अहिले कहाँ छैनन् त, घरमा छैनन् हो। एउटा पास्टमा भएको कुनै एक्सनको रिजल्ट चाहिँ तपाईँले भनिरहनु भएको छ, ठिक छ। त्यसको बारेमा मैले फर्दर डिस्कसन गर्छु। फर्स्टमा एकचोटि यसको स्ट्रक्चर हेरौँ है त, हुन्छ। ओके अब स्ट्रक्चर के हुन्छ त भन्दाखेरि सब्जेक्ट प्लस ह्याज अर have प्लस verb 3 भनेको पास्ट पार्टिसिपल प्लस अब्जेक्ट, ठिक छ। ओके अब have कुनमा लाग्छ has कुनमा लाग्छ भन्ने कुरा गरौँ है। अब आई वी यु देमा के लाग्छ, have लाग्छ है। ह्याभलाई चाहिँ यस्तो एपोस्ट्रोफी अनि भिई पनि लेखिन्छ, आई हेभ है, ठिक छ। अनि verb 3 जस्तै क्लिन्ड, आई हेभ क्लिन्ड, आई हेभ फिनिस्ड, आई हेभ लस्ट, आई हेभ डन होइन। यस्तै गरी आई हेभ गन, यु हेभ बिन, यस्तै। अब यसको नेगेटिभ के हुन्छ त भन्दाखेरि हेभ नट है। नेगेटिभ के हो त हेभ नट लाई हामी हेभन्ट पनि लेख्छौँ, के त हेभन्ट। आई हेभन्ट क्लिन्ड, यु हेभन्ट लस्ट, दे हेभन्ट डन। यस्तै गरी अब हेज केसँग आउँछ, ही सी इटसँग के आउँछ हेज है। अनि हामी हेजलाई एपोस्ट्रोफी एसमा लेख्छौँ र हेजको नेगेटिभ के हुन्छ हेज नट, जसलाई हामी हेजन्ट पनि लेख्छौँ, ठिक छ। हेजन्ट अनि यही माथिको ही हेजन्ट क्लिन, सी हेज फिनिस्ड, इट हेज डन, ठिक छ। इट हेज डन, यसरी हामी गर्छौँ। अब यसलाई क्वेसन बनाउनु पर्यो भनेदेखि अगाडि हेभ अथवा हेज प्लस सब्जेक्ट प्लस पास्ट पार्टिसिपल, ठिक छ। हेभ केमा लाग्छ, आई वी यु दे। Have I cleaned? Have I finished? Have I lost? यस्तै होइन। यस्तै गरी हेज केमा लाग्ने भयो, ही सी इटमा है। हेज इट डन, हेज इट गन,
Has it started? है यस्तै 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 ठिक छ यो चाहिँ क्वेसनको कुरा भयो अब हामीले पास्ट पार्टिसिपल लेख्दाखेरि अब के कुरा ध्यान दिनुपर्छ पास्ट पार्टिसिपल कसरी लेख्ने भन्दाखेरि चाहिँ रेगुलर भर्ब्स र इरेगुलर भर्ब्सको कुरा आउँछ है अब रेगुलर भर्ब्स भनेको चाहिँ लास्टमा ईडी लागेको रेगुलर भर्ब्स भनेको के लास्टमा ईडी लागेको जस्तै क्लिन्ड फिनिश्ड स्टार्टेड तर इरेगुलर भर्ब्स भनेको चाहिँ लास्टमा ईडी लाग्दैन तिनीहरूको चाहिँ अलिक छुट्टै छुट्टै फर्म हुन्छ जस्तै बाईको बट हैन त्यस्तै गरी ह्याभको ह्याड सीको सिन है यस्तो हुन्छ है हामीले इरेगुलर भर्बको चाहिँ भिडियो गरेका छौँ आई थिंक 4 वटा जति जसमा चाहिँ हरेक भिडियोमा हामीले 50 वटा चाहिँ इरेगुलर भर्बको चाहिँ लिस्ट गरेर त्यसको बारेमा डिस्कसन गरेका थियौँ है र तपाईलाई इरेगुलर भर्बको चाहिँ के हुन्छ त कुनै भर्बको भर्ब 3 पास्ट पार्टिसिपल थाहा छैन भनेदेखि त्यो भिडियो हेर्न सक्नुहुन्छ है र म चाहिँ तपाईलाई त्यो भिडियो हेर्नको लागि रिक्वेस्ट गर्छु है त्यसमा धेरै कुरा इरेगुलर भर्बहरू दिएको छ र त्यति पढेपछि तपाईलाई दायाँ बायाँ चाहिँ जानु पर्दैन है इरेगुलर भर्बको लागि भन्छु है त ठीक छ ओके त्यति भन्दै अब म मुख्य जिस्टमा आए कुन बेला युज हुन्छ त प्रेजेन्ट पर्फेक्ट भनेर भन्दाखेरि वी युज प्रेजेन्ट पर्फेक्ट we use present perfect for an action मैले अघि माथि भनेको छु for an action in the past ठीक छ केही एक्सन पास्टमा भयो त्यसको रिजल्ट चाहिँ अहिले प्रेजेन्टमा छ with a result नाउ पूर्ण वर्तमान भन्छ नि हो for an action in the past with a result नाउ कसरी भन्दाखेरि एक्जाम्पलबाट हेरौँ है एक्जाम्पल डिस्कसन गरौँ न थाहा भइहाल्छ नि है I've lost my passport. I've lost my passport भनेर भनेको छ भनेको मैले पासपोर्ट हराइसके भन्नुको मतलब अहिले मैले त्यो मैले भेटाइरहेको छैन नि त I can't find my passport भनेर भनेको हो नि त हेर्नुस् त पास्टमा भएको कुराले रिजल्ट अहिले देखाइरहेछ I can't find my passport now भनेर भनेको ठीक छ I have lost my passport यस्तै गरी Where's Rebecca? Where's Rebecca? भनेर भन्यो एले अब बीले रिप्लाई दियो She has gone to bed. उनी बेडमा गइसकिन् हैन उनी बेडमा गएकी छिन् भन्नुको मतलब के हो त She is in bed now भनेर भनेको हो नि त है हेर्नुस् त She is in bed now. We have bought a new car. We have bought a new car. भनेको we have a new car now हो नि त हामीले पास्टमा के एक्सन गर्यो त्यसको रिजल्ट के हो त भन्दाखेरि we have a new car now यस्तै गरी It's Sita's birthday tomorrow. Sita's birthday tomorrow. And I haven't bought her a present. And I haven't bought her a present. यहाँ हेर्नुस् त I haven't bought her a present भनेको I don't have a present now. मैले पास्टमा उसलाई हैन प्रेजेन्ट किनेको छैन भन्नुको मतलब I don't have a present now. I haven't bought her a present. ठीक छ है यसरी हामीले गर्न सक्छौं यहाँ टी एउटा छुट्टै छ ल है माई ब्याड we have bought a new car है have bought ठीक छ अब मुख्य कुरा जान्नु पर्यो कि यसमा स्ट्रक्चर है सब्जेक्ट प्लस has a प्लस verb 3 प्लस सब्जेक्ट नेगेटिभ गर्दाखेरि hasn't haven't र क्वेशन गर्दाखेरि has अथवा have त्यसपछि कुनमा लाग्छ भन्ने कुरा हेर्नु पर्यो र अर्को कुरा भनेको हामीले रेगुलर भर्ब र इरेगुलर भर्ब लाइक हैन पास्ट पार्टिसिपलमा कसरी लेख्ने भनेर जान्नु पर्यो ओके त्यति भन्दै म तपाईलाई एक्सरसाइज तर्फ लगे है एक्सरसाइज पनि एकदमै सजिलो छ एकदमै रमाइलो छ है हेर्नुस् त फर्स्टमा पिक्चर छ मलाई त्यस्तो पिक्चर देख्ने बित्तिकै एकदमै रमाइलो लाग्छ ओके हेरौँ त के भनेको रहेछ लुक एट द पिक्चर्स व्हाट हैज ह्यापेन्ड के भएको छ भन्दाखेरि चुज फ्रम द बक्स के भएको छ अब भनौं न त हैन हामीले डिस्कसन गरौँ भनेर भनेको छ
फर्स्टमा 1 मा हेर्नुस् त बिफोर उसको जुत्तामा चाहिँ हैन हिलो छ धुलो छ अहिले उसले जुत्ता टिलिक्क टल्काएको छ भन्नुको मतलब he has cleaned his shoes भनेर माथि clean his shoes लाई काटेको छ 2 मा हेर्नुस् त सी हैन उसले चाहिँ ढोका चाहिँ खुल्लै रहेछ उसले बन्द गरिन् माथि हेर्नुस् त ठ्याक्कै क्लोज द डोर छ भनेपछि सी has closed the door भर्खरै नाउ सी has है has लाई तपाईले यसरी लेख्न पनि सक्नुहुन्छ अथवा सी has closed the door सी has closed the door अब 3 मा हेर्नुस् त पहिला के त टिभी हेरिरहेका छन् दुईजना बुढाबुढी हैन कपाल पनि फुलेको छ त्यसपछि उनीहरू सुत्न गए हैन सुते भनौं न हैन यहाँ के छ गो टु बेड छ दे have अथवा दे have यसरी gone to bed go को के हुन्छ go went gone they have gone to bed 4 मा हेर्नुस् त पहिला चाहिँ पानी परिरहेको छ त्यसपछि पानी पर्न बन्द भएको छ अहिले के छ त भन्दाखेरि it has stopped raining माथि stop raining छ it has stop को stopped it has stopped raining 5 हेर्नुस् त पहिला चाहिँ नुहाइरहेको छ त्यसपछि अहिले चाहिँ ठ्याक्कै सकिएको छ हैन उसले नुहाउने काम माथि have a shower छ भनेपछि he has had a shower ए he सँग के आउनु भयो has आउने भयो र have को verb के हुन्छ have had है he has had a shower ल यस्तै गरी फाइनल वान 6 मा हेर्नुस् त पहिला पिक्चर यहाँ वालमा छ त्यसपछि तल झरेको छ फल डाउन ठ्याक्कै हाम्रो माथिको बक्सामा पनि फल डाउन छ भनेपछि द पिक्चर भनेपछि के आउने भयो has र have मा has आउँछ has fall को के हुन्छ fall fail fallen the picture has fallen down the picture has fallen down ठीक छ सजिलो छ नि है ओके यसरी नै हामी अगाडि बढौं थोरै यहाँ 14 एउटा छ हैन यो पनि गरिहालौं complete the sentences with a verb from the box बक्समा चाहिँ verb दिएको छ त्यो चुज गरेर हामीले यो तलको कम्प्लिट गर्नु पर्यो हुन्छ ओके 1 मा हेर्नुस् त I have lost my keys I didn't know where they are है lost lose को के हुन्छ lost 1 I did some new shoes do you want to see them पक्कै पनि किनेको भनेको छ है हेर्नुस् त सेन्स आइसक्यो अब माथि बक्सामा कतै किन्नी भनेको वर्ड buy ठ्याक्कै I have के हुन्छ buy को bought I have bought some new shoes. Do you want to see them? 3. Where is Helen? She is not here. She out. उनी बाहिर गएकी छिन् गएकीलाई go ठ्याक्क go को दुईटा सँगै रहेछ she has go को go went gone she has gone out 4 I'm looking for Paula you her के तिमीले देखेका छौ उसलाई भनेर भनेको छ हेर्नुस् त कतै देख्नुको सी ओके have हैन हामीले have लगाउनु पर्यो have you see को see saw seen have you seen her 5 look somebody that window somebody ल फर्स्ट के ब्रेक रहेछ मैले ब्रेक नै लगाए look somebody के हुन्छ has broken the window broken Does Lisa know that you are going away? Yes, I have मैले उसलाई भनेको छु भनेको मतलब tell ठ्याक्कै Yes, I have told her 7 I can't find my umbrella somebody it कसैले लग्यो भनौं न हैन लग्यो भन्नको लागि take somebody has taken it where are my glasses भनेर ए ले सोधेको छ र बी ले भन्यो I don't know मैले देखेको छैन भन्नको लागि ठ्याक्क not see छ हेर्नुस् त I haven't have को have not अथवा haven't see को seen them 9 I'm looking for Sarah where she where कहाँ गएकी छिन् त go where has
she gone? Where has she gone? I know that woman, but होइन म त्यो महिलालाई चिन्दछु तर मैले उसको नाम बिर्सेँ है के छ त बट आई ह्याभ यसो हेर्नुहोस् त के छ फर्गेटको फर्गटन बट आई ह्याभ फर्गटन her name 11 Sue is having a party tonight see that a lot of people अब इन्भाइट भन्ने बित्तिकै सरी पार्टी भन्ने बित्तिकै इन्भाइटको कुरा आउँछ है ओके ठ्याक्कै माथि इन्भाइट छ सी हेज इन्भाइटेड a lot of people 12 what are you going to do गरेको छ भनेको यसो माथि हेर्नुहोस् त कुन बाँकी छ ओके डिसाइड Have you decided? 13. यसले भन्यो Does Ben know about the meeting tomorrow? भनेर भनेको छ बीले I don't think so. I him भनेको चाहिँ मैले उसलाई भनेको छैन not tell. I have not अथवा I haven't told him. 14. I with this magazine. Do you want it? भनेर भनेको छ लास्ट हाम्रो फिनिस बाँकी छ I have finished with this magazine. Do you want it? भनेर भनेको छ है यसरी हामीले लगाउन सक्छौँ सब्जेक्ट प्लस has have प्लस verb 3 प्लस अब्जेक्ट है अब यसमा जान्नु पर्यो कि जब पास्टमा कुनै एक्सन हुन्छ त्यसको रिजल्ट अहिले प्रेजेन्टमा छ त्यसमा हामीले प्रेजेन्ट पर्फेक्टको टेन्स लगाउँछौँ सब्जेक्ट प्लस ह्याज ह्याभ प्लस verb 3 प्लस सब्जेक्ट त्यसको लागि अब verb 3 को लागि पास्ट पार्टिसिपलको लागि है तपाईँले बुझ्नु भएको छैन भनेदेखि हामीले इरेगुलर भर्बको लिस्ट नै गरेका छौँ मैले अघि पनि भनिसकेँ त्यो भिडियो हेर्न सक्नुहुनेछ हुन्छ ओके त्यति भन्दै मैले यो भिडियो यही टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस